मानव जाति को तेस्रो चम्किला आँखा भएकाले आजको युगमा यसको निकै ठूलो महत्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानबाट वञ्चित रहन्छ र उसका लागि अवसरहरू पनि निकै कमै रहेको हुन्छ। नमस्कार, म प्रतियोगी अङ्क 4 बिमला तामाङ, म धादिङ निवासी हुँ र हाल मेरो बसोबास किर्तिपुरमा रहेको छ। मलाई किताब पढ्न मन पर्दछ भने सङ्गीत सुन्नमा पनि रुचि राख्दछु। धन्यवाद।